कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म सन्देश घिमिरे। हजारौं खोला नाला र छरिएर रहेको ग्रामीण बस्ती, विकट अनि दूरदराज। यो ग्रामीण बस्तीमा यातायात सुविधाको पहुँच कल्पनाभन्दा बाहिरको कुरा छ। बरु यो ग्रामीण बस्तीका बासिन्दालाई झोलुङ्गे पुल नै पहिलो आवश्यकता महसुस हुन्छ। हाम्रो देश नेपाल भौगोलिक विविधताले भरिएको मुलुक, जहाँ अनेकन भौगोलिक परिवेशहरू आत्मसात गर्न सकिन्छ। हिमाल, पहाड र तराई छुट्टा छुट्टै भौगोलिक बनावट, यसभित्र पनि अनकन्टा ठाउँहरू जहाँ मानिसहरूको छरिएर रहेको बस्ती छ। विकट भन्दा पनि विकट, दूरदराज, जुन ठाउँमा यातायात सुविधाको पहुँच कल्पनाभन्दा बाहिरको कुरा छ। अरू सुविधाको कुरै छाडौँ, यहाँ त कहाली लाग्दा पहाड छिचोलेर बग्ने नदी तर्न नै हम्मे पर्छ। स्वास्थ्य चौकी तथा विद्यालय जान समेत खोला तर्ने कुनै साधन छैन, एका तुइन बाहेक। तसर्थ दूरदराजका बासिन्दाहरू झोलुङ्गे पुललाई नै पहिलो आवश्यकता ठान्दछन्। झोलुङ्गे पुल निर्माणको थालनी धेरै पहिलेदेखि हुँदै आएको भए पनि अझै सम्पूर्ण माग पुरा हुन सकिरहेको छैन। नेपालमा 6000 भन्दा बढी नदीनालाहरू छन्। बस्ती समेत त्यत्तिकै छरिएर रहेको छ। यसलाई एक आपसमा जोड्नका लागि 5000 भन्दा बढी झोलुङ्गे पुल निर्माण भइसकेको भए पनि अझै 7000 भन्दा बढी झोलुङ्गे पुलको आवश्यकता रहेको यस क्षेत्रमा काम गर्नेहरू बताउँछन्। हाम्रो जस्तो देशमा जहाँ चाहिँ हामीसँग धेरै खोलानाला छन्, छरिएर रहेको बस्ती छ, खोज परेर गएका चाहिँ हाम्रा ठाडा खोलाहरू छन्, त्यसमा चाहिँ हामीले बाटो पुर्याउने, मोटर पुल बनाउने आफ्नो ठाउँमा छ। तर त्यो सँगसँगै झोलुङ्गे पुलको महत्त्व चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ पूर्वाधार हो। तर विविध समस्या र चुनौतीका कारण झोलुङ्गे पुल निर्माणको कार्यलाई अगाडि बढाउन सकिएको छैन। 5 दशक अघिको झोलुङ्गे पुल निर्माणको इतिहासलाई हेर्ने हो भने नेपालको अवस्था दयनीय थियो। झोलुङ्गे पुल नभएका कारण जोखिमपूर्ण तरिकाले नदी तर्दा धेरैले ज्यान गुमाउनु पर्थ्यो। यस्तो दयनीय अवस्थाबाट स्थानीय जनतालाई मुक्ति दिन बिस्तारै झोलुङ्गे पुल निर्माणका प्रयासहरू थालनी हुन थाल्यो। विकट र दूरदराजका ग्रामीण जीवनमा हाल आएर झोलुङ्गे पुल अभिन्न अङ्ग बन्न पुगेको छ। 5 दशक अघिसम्म आवत जावतमा निकै शास्ति खेप्दै आएका ग्रामीण जनताले अहिले आएर केही राहतको अनुभूति गर्न पाएका छन्। सरकारी तथा दात्र निकायको सामूहिक पहलबाट सुरु भएको झोलुङ्गे पुल निर्माणको अभियान ग्रामीण बस्तीको आर्थिक उन्नतिको प्रमुख माध्यम बनिरहेको छ। विद्यार्थीलाई विद्यालय जानदेखि ग्रामीण क्षेत्रका बासिन्दालाई अपरझट स्वास्थ्य चौकी पुर्याउन झोलुङ्गे पुल वरदान साबित भएको छ। नेपालमा विक्रम सम्वत 2020 सालबाट व्यवस्थित रूपमा झोलुङ्गे पुल निर्माणको थालनी भएको हो। स्विजरल्यान्ड सरकारले झोलुङ्गे पुल निर्माणको क्षेत्रमा सहयोग गर्न थालेपछि झोलुङ्गे पुल निर्माणको अभियानले बिस्तारै गति लिन थाल्यो। हेल्वेटास नेपालले सन् 1980 को प्रारम्भदेखि सस्पेन्सन ब्रिज प्रोजेक्ट र सन् 1990 को प्रारम्भदेखि स्थानीय पुल कार्यक्रम मार्फत सहयोग सुरु गरेपछि झोलुङ्गे पुल निर्माणको अभियानले विकट बस्तीहरूमा निकै तीव्रता पायो। सन् 1990 को प्रारम्भसम्म झोलुङ्गे पुलमा काठको प्रयोग हुन्थ्यो। काठ मकिने र बनबिना समेत हुन थालेपछि काठको प्रतिस्थापन गरेर स्टिल पाता राख्ने कामको थालनी पनि स्विस सरकारको सहयोगमा नै सुरु भएको हो। झोलुङ्गे पुल कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न र बढीभन्दा बढी ग्रामीण जनतालाई सेवा पुर्याउन सन् 2001 मा सस्पेन्सन ब्रिज प्रोजेक्ट र स्थानीय पुल कार्यक्रमलाई एकीकरण गरी ट्रेल ब्रिज सपोर्ट युनिट TBSU को स्थापना गरियो। हाल स्विस सरकारले TBSU मार्फत प्राविधिक सहयोग र पुल निर्माणका लागि आवश्यक बुल्डक ग्रिप र लट्ठा सहयोग गर्दै आएको छ। TBSU भनेको स्विस सरकारले नेपाल सरकारलाई झोलुङ्गे पुल बनाउन प्राविधिक सहयोग दिनको लागि एउटा आयोजनाको रूपमा सघाएको छ र त्यसको व्यवस्थापन चाहिँ हेल्वेटास स्विस इन्टर कोअपरेसन नेपाल मातहत गरिएको छ। यसले खास गरिकन नेपाल सरकारले आफ्नै योजना तर्जुमा प्रक्रिया अनुसार तर्जुमा गर्छ झोलुङ्गे पुलको
बृहत मर्मत र नयाँ निर्माणको। त्यसमा ट्रेल ब्रिज सपोर्ट युनिटले चाहिँ दुई तहमा क्षमता विकासको कुरा गर्छ। एउटा केन्द्रीय तहमा, खास गरिकन नीति निर्माणको तहमा पनि क्षमता विकास गर्नको लागि यसको प्राविधिक सहयोगको म्यान्डेट छ भने जिल्ला तहमा खास गरिकन जिल्ला प्राविधिक कार्यालय र जिल्लास्थित गैर सरकारी संस्थाहरूलाई झोलुङ्गे पुल बनाउने प्राविधिक र सामाजिक पक्षमा क्षमता विकास गर्दै अन्ततोगत्वा स्थानीय रूपमै स्थानीय प्राविधिकै क्षमताबाट झोलुङ्गे पुल बनाउन सकुन् भन्ने उद्देश्य लिएको छ। हाल नेपालमा स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार अन्तर्गत झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत झोलुङ्गे पुल निर्माणको गतिलाई तीव्रता दिइएको छ। झोलुङ्गे पुल चाहिँ नि सरकारको एकदम उच्च प्रायोरिटीमा परेको विषय हो र अहिले पनि कतिपय जनताहरूले चाहिँ नि तुइनमा चाहिँ झुन्डिएर चाहिँ वारपार गरिराख्नु परेको, एकदम जोखिम युक्त यात्रा गर्नु परेको हामीहरू चाहिँ कतिपय ठाउँमा फेसबुकमा पनि देख्छौँ। झोलुङ्गे पुल कार्यक्रम आर्थिक वर्ष 2066-67 देखि क्षेत्रगत अवधारणा अनुरूप सञ्चालन भइरहेको छ। क्षेत्रगत कार्यक्रम लागू भएपछि झोलुङ्गे पुल निर्माणको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। नेपाल सरकारको रणनीति, निर्देशिका, मार्गदर्शन र प्राविधिक दिग्दर्शन अनुरूप निर्माण कार्य भइरहेको छ। यस पद्धतिमा स्थानीय उपभोक्तालाई बढी सहभागी गराइने भएकाले स्थानीयमा अपनत्वको समेत विकास भएको छ। खास गरिकन सामुदायिक पद्धतिबाट कुनै पनि निर्माणका कार्यहरू गर्दाखेरि समुदायले नै त्यसको सुरुदेखि नै माग आयोजना गर्नेदेखि लिएर निर्माणको प्रक्रियामा लाग्ने हुँदाखेरि समुदायको स्वामित्व बढी हुन्छ। झोलुङ्गे पुल निर्माणमा उपभोक्ताहरूलाई सहभागी गराउँदा पुल निर्माणसँग सम्बन्धित तालिम समेत दिने गरिएको छ। झोलुङ्गे पुलको भौतिक निर्माण सुरु गर्नुभन्दा अगाडि झन्डै 9 दिनको एउटा तालिम दिन्छौँ। स्थानीय उपभोक्ताहरूले नै छनौट गर्नुभएका कर्मीहरूलाई, जस्तो यहाँ देखिराख्नु भएको छ तपाईँले, यो ढुङ्गा कसरी चिन्ने अथवा यसलाई चिल्याउने, यसको गाह्रो कसरी लगाउने, यो सुर कसरी मिलाउने, सुरमा कस्तो किसिमको ढुङ्गा हाल्ने, यताभित्र कस्तो ढुङ्गा हाल्ने, सिमेन्ट र बालुवा कसरी मिसाउने, त्यो सबै कामहरू हामी सिकाउँछौँ। अब केही कुराहरू चाहिँ अलिक जटिल छन्, जस्तो यो लट्ठा तान्ने कुरा अलिक जटिल छ। त्यसको बेलामा चाहिँ हाम्रो प्राविधिकहरू यहीँ बसेरै सघाउनुहुन्छ। हाम्रो भन्नाले जिल्ला विकास समिति, जिल्ला प्राविधिक कार्यालय, गैर सरकारी संस्थाको प्राविधिकहरू यहीँ बसेर गर्नुहुन्छ र कामको दौरानमा चाहिँ उहाँहरूलाई त्यसरी तालिम दिइसकेपछि बीचबीचमा आएर अनुगमन गरेपछि, सुपरभिजन गरेपछि स्थानीय उपभोक्ताले नै बनाउनुहुन्छ। यसरी तालिम दिएर निर्माणको कार्य उपभोक्तालाई जिम्मा दिने परिपाटीले झोलुङ्गे पुलको सङ्ख्यामा समेत वृद्धि भएको हो। त्यही फाइदाको कारणले नै तपाईँको गत वर्ष चाहिँ हामीले रेकर्ड नै कायम गऱ्यौँ जुन पुल, किनभने हामी 200-250 भन्दा सङ्ख्यामा एक वर्षमा नेपालभरि चाहिँ त्यहाँभन्दा बढी पुल बनाउन सक्ने अवस्था थिएनौँ। ग्रामीण जनतालाई स्थानीय हाट बजार जानदेखि आधारभूत सेवाहरूको पहुँच उपलब्ध गराउन झोलुङ्गे पुल कार्यक्रम प्रभावकारी साबित भएको छ। सन् 1989 देखि जनसमुदायको सहभागितामा झोलुङ्गे पुल निर्माणको काम हुँदै आएको छ। नेपालमा हालसम्म 5132 झोलुङ्गे पुल निर्माण सम्पन्न भएका छन्। यही अवसरमा नेपाल सरकारले यस वर्षभरि नै झोलुङ्गे पुल उत्सव मनाउने निर्णय गरी विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। झोलुङ्गे पुल क्षेत्रमा भएको प्रगति र अवस्थालाई जनतासम्म पुर्याउन यस्ता कार्यक्रमको आयोजना गरिएको हो। जनतालाई हामी के गरिरहेका छौँ, सरकारले के काम गरिरहेको छ भन्ने देखाउनु पनि हो र नेपाल चाहिँ झोलुङ्गे पुलको सेक्टरमा एउटा चाहिँ पायनियर कन्ट्रीको रूपमा आउँछ। यो चाहिँ वर्ल्डको लागि चाहिँ एउटा नमुनाको रूपमा चाहिँ यहाँ झोलुङ्गे पुलहरूको कामहरू भइरहेको छन्। यहाँबाट चाहिँ विभिन्न देशहरूमा पनि यो टेक्निकल सपोर्टको कामहरू टिबिएसयूले गरिराखेको अवस्था छ र यसमा चाहिँ अब विभिन्न दात्री निकाय लगायत सबैलाई चाहिँ नि हामीले एउटा चाहिँ महत्त्वपूर्ण काम गरेको उपलक्ष्यमा सँगै राखेर अब चाहिँ हामीले एउटा सेलिब्रेसन, एउटा उत्सव मनाऊँ र जनतालाई पनि जानकारी दिउँ भन्ने उद्देश्य राखेर र अझै जनतालाई, काम गर्ने मान्छेहरूलाई चाहिँ उत्साह थपियोस् भन्ने उद्देश्य राखेर यो कार्यक्रमहरू हामीले आयोजना गरेको हो। ट्रेल ब्रिज सपोर्ट युनिटको सहयोग तथा स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारको सक्रियतामा देशका विभिन्न स्थानमा झोलुङ्गे पुल सम्बन्धी फोटो प्रदर्शनी कार्यक्रम सम्पन्न गरिएको छ।
काठमाडौँको बसन्तपुरबाट सुरु भएको फोटो प्रदर्शनी ललितपुर तथा भक्तपुरको दरबार स्क्वायर हुँदै उपत्यका बाहिरका बुटवल, धनगढी र धरानमा समेत सम्पन्न गरियो। यस कार्यक्रममा स्थानीय सर्वसाधारण तथा विद्यार्थीहरूको समेत उल्लेख्य उपस्थिति रहेको थियो। झोलुङ्गे पुल उत्सव मनाउने कार्यक्रम अन्तर्गत पछिल्लो चरणमा निर्माण सम्पन्न 5000औं झोलुङ्गे पुलको उद्घाटन गरिएको छ। खोटाङको डुम्रे धारापानी वडा नम्बर 9 र ओखलढुङ्गाको दियाले गाविस वडा नम्बर 9 लाई जोड्ने दुधकोशी नदीको सिस्नेरी दोभान झोलुङ्गे पुलको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले एक विशेष कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। यो पुल जिल्ला विकास समिति, गाउँ विकास समिति, उपभोक्ता समिति, ट्रेलब्रिज सपोर्ट युनिट र नेपाल सरकारको गरी कुल 31,40,919 रुपियाँको लागतमा निर्माण गरिएको हो। यो पुल निर्माणका लागि महिला, दलित, जनजाति तथा बाहुन क्षेत्री गरी 13 सदस्यीय उपभोक्ता समिति गठन गरिएको थियो। निर्माण समितिको अग्रसरतामा नै यो झोलुङ्गे पुल निर्माण सम्पन्न भएको हो। यसले 452 घरधुरीका 2766 जनसङ्ख्यालाई प्रत्यक्ष फाइदा पुर्याउनेछ। 5000औं झोलुङ्गे पुलका रूपमा निर्माण भएको यो पुलको उद्घाटन समारोहमा 350 भन्दा बढी स्थानीय बासिन्दाका बीचमा नेपालका लागि स्विजरल्यान्डका राजदूत थोमस ग्यास, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडारका महानिर्देशक भूपेन्द्र बहादुर बस्नेत, अर्थ मन्त्रालयका प्रतिनिधि तथा दुवै जिल्लाका स्थानीय विकास अधिकारी लगायत नेपालका लागि स्विस राजदूतावासका प्रतिनिधिहरू, हेल्वेटास र टिबिएसयुका प्रतिनिधि, जिल्ला प्राविधिक कार्यालयका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूलाई स्थानीय जनताले फुलमालाले भव्य स्वागत गरेका थिए। 5000औं झोलुङ्गे पुल उद्घाटन समारोहमा सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि एवं सङ्घीय मामिला तथा स्थानीय विकास सचिव शान्तबहादुर श्रेष्ठले झोलुङ्गे पुल निर्माणलाई अभियानकै रूपमा सञ्चालन गरिने बताउनुभयो। हाम्रा यस्ता नदीनालाहरू अरू 5000 पुल फेरि बनाउनु पर्ने छ, सम्भवतः अझै बढी पनि होला। तर हामीले बनिसकेको पुलको लम्बाइले नाप्ने हो भने पनि पूर्व पश्चिम राजमार्गको आधा भाग हिँड्ने 500 किलोमिटर भन्दा बढी लामो पुल भइसकेको छ। तैपनि हामीलाई पुलले पुगेको छैन। केही वर्षभित्रै बाँकी 5000 भन्दा बढी झोलुङ्गे पुल बनाउनु पर्ने भएको छ र तपाईँ हामी सबै नेपालीहरूले सहज रूपमा आवत जावत गर्न सक्ने हुनुपर्ने भएको छ। उहाँले सानोतिनो मर्मत सम्भारका लागि स्थानीयहरू आफै अग्रसर हुनुपर्ने धारणा राख्नुभयो। मर्मतको अभियान पनि लागेका छौँ भने अभियानकै रूपमा पुल बनाउन लागिरहेका छौँ। यो पुल त भर्खर बन्दैछ, तत्काल त मर्मत गर्नुपर्ने होइन। तैपनि यसको मर्मतको जिम्मा यहाँहरूले अलि ध्यानपूर्वक दिएर लिनुपर्छ। यसमा प्राविधिक रूपमा गडबडी भए ठुलै नोक्सानी हुन खोजेदेखि सरकार यहाँहरूको साथ छ, तर सानातिना कुरामा यहाँहरू अगाडि सर्नुपर्छ। यो त सरकारले बनाउँछ भन्दै यहाँहरूले नटबोल्ट किताब पनि हेर्दै जानुभयो, ज्याली चाटी त हेर्दै जानुभयो भने त्यसले भोलि के गर्न सक्छ त? आखिर हिँड्ने त यहाँहरू हो नि त। त्यसकारण यहाँहरूले ध्यान दिनुपर्छ। कार्यक्रममा बोल्दै नेपालका लागि स्विजरल्यान्डका महामहिम राजदूत थोमस ग्यास, This is not the first bridge. This is one of many bridges. But where do we want to celebrate that we have done 5,000 bridges together? Here. Because the bridges are important not because they look nice. The bridges are important because they are useful to the people who live here. The bridges must be useful to you. उहाँले यो झोलुङ्गे पुल निर्माणले स्थानीय जनताको जीवनस्तरमा महत्त्वपूर्ण परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो। Bridge must connect the people who are from different cultural, different ethnic groups, must connect them together because they are all part of one user committee, part of one group of users of this bridge. मर्मत सम्भारको प्रसङ्ग